नमस्ते। म केही समय अलि चाँडै आएँ। महेन्द्रजीको अनुरोध थियो अलि चाँडै आउनु भन्ने। ल अमेरिकाबाट प्रमोद अमात्यजी आउनुभएछ। तारेमाम भन्नुभएको छ। मेरो पनि तारेमाम छ। 6 बज्न 2 मिनेट बाँकी छ। म केही समय साथीहरूलाई पुरौँ जस्तो लागेको छ। चूडामणिजी नमस्ते। नमस्ते है। खै तपाईँहरूलाई कविता कस्तो लाग्छ कुन्नी? मलाई चाहिँ के लाग्छ भने कविता जीवनको नाङ्गो अभिव्यक्ति हो भन्ने लाग्छ। म भन्छु कवितालाई लुगा नलगाइदिनु। कविता जीवन मात्रै किन, मृत्युको पनि मुखपत्र हो। जीवन र मृत्यु बीच अन्तर छुट्याउन नसकेको मृत्यु जस्तो जीवन र जीवन जस्तो मृत्यु वरण गरिरहेको कुरा कमसेकम कविताले नढाँटिकन भन्नुपर्छ जस्तो लाग्छ। अब मिठो भाषामा भन्ने कि टर्रो भाषामा त्यो त कविमा निर्भर होला। तर पहिलो शर्त कविताले देखेको भोगेको कुरा स्पष्ट भन्नुपर्छ भन्ने लाग्छ। त्यसैले भन्छु कवितालाई लुगा नलगाइदिनु। सबैले आफ्नो कवितामा आफ्नो समय बोल्ने हो। त्यो समयमा आम भोगाइको चित्कार हुन सक्छ, प्रेम हुन सक्छ, राजनीति हुन सक्छ, समाज हुन सक्छ, देश हुन सक्छ, गाउँ हुन सक्छ। कविताले त्यही बोल्ने हो। म आज यहाँहरू सामु मेरो समयको अभिव्यक्तिलाई कविताको माध्यमबाट वाचन गर्न चाहन्छु। मलाई के लाग्थ्यो भने हाम्रो गाउँ, हाम्रो देश अत्यन्तै सुरक्षित थियो। अब चलन कस्तो थियो भने काठमाडौँकै चलनको कुरा गर्ने हो भने मेरो घरको अग्लो ताल्चा मारेपछि त्यो साँचो छिमेकीलाई दिएर जाने हो। अझ गाउँघरतिर त त्यसरी ढोका लाउने पनि चलन थिएन। अब मान्छे हुँदा त ढोका खुल्लै राख्ने हो। अहिले पनि कतिपय ठाउँमा ढोका बन्द गरेर चुपुल लगाएर बस्ने चलन छैन। त्यो भन्नेको मलाई लाग्छ सुरक्षाको अनुभूति नै हो। तर विदेशतिर जाँदा मैले चाहिँ के अनुभव गर्छु भने ठुला ठुला कम्प्लेक्सहरू छन्, 100औं तल्ला 80 तल्लाका घरहरू छन्, चौडा सडकहरू छ, चिल्ला सडकहरू छन्, ठुला पसलहरू छन्, रेस्टुरेन्ट होटलहरू छन्। तर म देख्छु मानिसहरू एकअर्कालाई विश्वास गर्दैनन्। सबैले एकअर्कालाई अविश्वासको दृष्टिले हेर्छन् त्यस्तो लाग्छ मलाई। जसरी हाम्रो गाउँमा एकजना अपरिचित पर्यटक आएछ भने एकदम मुस्कान र घरमा जे छ त्यसले स्वागत गर्ने चलन छ। त्यसलाई अविश्वास गरिँदैन। किनभने उसले असुरक्षित महसुस नै गर्दैन। तर हाम्रो देश पनि बिस्तारै असुरक्षित हुँदै गइरहेको छ। किन असुरक्षित भयो भन्ने बारेमा म एउटा कविताको माध्यमबाट तपाईलाई सुनाउन चाहन्छु। सुरक्षा। कविताको शीर्षक छ सुरक्षा। एक दिन हाम्रो गाउँमा एउटा अजङ्गको गिद्ध आइपुग्यो र भन्यो, म शाकाहारी गिद्ध हुँ। एक दिन हाम्रो गाउँमा एउटा अजङ्गको गिद्ध आइपुग्यो र भन्यो, म शाकाहारी गिद्ध हुँ। म तपाईहरूको काठे बालकलाई ठुङ्ने छैन। म तपाईहरूको चल्लाहरू च्यापेर उड्ने छैन, गाउँलेहरू हो।
गिद्ध देखेर डराउनु पर्दैन। यो गाउँमा गिद्धहरूको तर्फबाट गाउँकै सुरक्षाको लागि आएको हुँ। अर्को दिन हाम्रो गाउँमा एउटा मोटो स्याल आइपुग्यो। अर्को दिन हाम्रो गाउँमा एउटा मोटो स्याल आइपुगेर भन्यो, म जोगी हुँ। म जोगी हुँ र धर्मात्मा स्याल हुँ। म तपाईहरूका कुखुरा चोर्ने छैन। म तपाईहरूका बाख्राका पाठा मार्ने छैन। म तपाईहरूको मन दुखाउने छैन। म स्यालहरूको तर्फबाट तपाईहरूको गाउँमा सुरक्षाको निम्ति खटिएको हुँ। तपाईहरूले अब सुरक्षाको चिन्ता गर्नु पर्दैन। अहिले यी दुई सुरक्षाकर्मीहरू हाम्रो गाउँका आँगनहरू चहारिरहेछन्। हाम्रा कुखुरा, पाठा, चल्लाहरूको लगत राखिरहेछन्। गाउँलेहरूको सन्चो बिसन्चो सोधिरहेछन्। गाउँलेहरूमध्ये कोही सुरक्षा विरोधी छन् कि खोजी नीति गरिरहेछन्। असुरक्षाको कहिल्यै महसुस गर्न नपरेको, चोरी डकैतीको त सम्भावना नै नभएको हाम्रो गाउँमा अहिले गिद्ध पहरा दिइरहेको छ र स्यालले गरिरहेको छ रखबारी। धन्यवाद। यो मेरो पहिलो कविता यहाँ सकाएँ। यहाँहरूलाई कस्तो लाग्यो कुन्नी? मलाई के लाग्छ भने हामी मध्ये कसैले पनि मागेर गुजारा गर्न कोसिस गर्दैनौँ। मागेर कति दिन खाने? तपाईले मलाई, मैले तपाईलाई मागेर 1 महिना 2 महिना खुवाउन सकौँला, तर त्योभन्दा बढी हामीले मागेर गुजारा गर्दैनौँ। तर त्यसो भन्दा भन्दै पनि के भइसकेको छ भने हामीलाई एउटा माग्ने सोचको परम्परा बसिसकेको छ। हाम्रो सोचमा के गरी माग्ने हो भन्ने एउटा बुद्धिको विकास भइसकेको छ। हामीलाई माग्न पनि सिकाइरहेको छ। हामी जो आफूलाई पढे लेखेको भन्छौँ, जो हामी आफूलाई विज्ञ भन्छौँ, हामीहरू व्यक्तिगत हिसाबमा आफ्नो लागि नमागे पनि देशको लागि भनेर विभिन्न कारणहरू जनाएर र आफू गरिब भएको, देश पनि गरिब भएको कुरो देखाउँदै हामी मागिरहेका छौँ। मागेपछि मान्छे आत्मनिर्भर हुन सक्दैन, आत्मबल सक्छ। र जब म एउटा व्यावसायिक माग्ने हुन्छु, त्यतिखेर दाताहरूले पनि मलाई धेरै शर्तहरू राख्छ र उसले धेरै जालहरू फिजाउँछ। मानौ ऊ एउटा अजिङ्गर हो। म यसै सन्दर्भलाई लिएर म एउटा अर्को कविता तपाईलाई सुनाउन चाहन्छु। कविताको शीर्षक छ, छोटो कविता छ। कविताको शीर्षक छ अजिङ्गरको निम्तो। खानका लागि अन्न, लगाउनका निम्ति लुगा, सोच्नका निम्ति नयाँ सोच र अवधारणा, पढ्नका लागि पुस्तक, तर्कका लागि विषय, उपाधिका लागि छात्रवृत्ति, राजनीतिका लागि प्रजातन्त्र सबै पठाइदिएको छ। अर्थात् उसको जिब्रोसम्म यात्रा गर्न अजिङ्गरले निःशुल्क टिकट पठाइदिएको छ। धन्यवाद। मैले कमेन्ट हेरिरहेछु। अनिता बहिनी आउनु भएको रहेछ र रिताजी पनि। मातृकाजीलाई देखेँ, स्वागत छ। भोगेन्द्रजी, अब तपाईहरुलाई यो मेरो कविता कस्तो लाग्यो कुन्नी? म एउटा फेरि तेस्रो छोटो कविता वाचन गर्न चाहन्छु। अग्रजहरूसँग।
कि कुद्नुस् तपाईको पछि पछि आउन ठाउँ दिनुस्, कि कुद्नुस् तपाईको पछि पछि आउन ठाउँ दिनुस्, कि छोड्नुस् बाटो साइड लाग्नुस् हामीलाई कुद्न दिनुस्, कि कुद्नुस् तपाईको पछि पछि आउन ठाउँ दिनुस्, कि छोड्नुस् बाटो साइड लाग्नुस् हामीलाई कुद्न दिनुस्। कुद्न पनि सक्नुहुन्न, बाटो पनि छोड्नुहुन्न भने तपाई आफ्नो बाटो लाग्नुस् हामीलाई नयाँ बाटो रोज्न दिनुस्, हामीलाई नयाँ बाटो रोज्न दिनुस्। यो थियो अग्रजहरूसँग। निलेन्द्र, तिमीलाई पनि स्वागत छ। मैले आएको देखेँ। म अब अर्को कविता सुनाउन चाहन्छु। आशा गरौँ। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैन। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्, फर्काएर हामी सबैलाई उज्यालोतिर आफै अँध्यारोमा हराउने छैन। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्, फर्काएर हामी सबैलाई उज्यालोतिर आफै अँध्यारोमा हराउने छैनन्। उनीहरू बोल्छन् ठुला कुरा बोल्छन् र बोलिरहन्छन्। के बोलेको हो एकपल अघि बिर्सदै निरन्तर बोलिरहन्छन्। शब्दहरू लज्जित छन्, भावहरू भयभीत छन् उनीहरूको बोलीबाट। शब्दहरू लज्जित छन्, भावहरू भयभीत छन् उनीहरूको बोलीबाट। र पनि आशा गरौँ रहिरहनेछ नाकको इज्जत। नाकहरू कुनै चिल्लो भित्तामा ठोकिएर फुट्ने छैनन्। यी आस्था र आन्दोलनहरू नाकविहीन हुने छैनन्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्। आशा गरौँ। छायालाई बुझ्न घाम भन्नु पर्ने भयो, मध्यरातलाई दिन भन्नु पर्ने छायालाई बुझ्न घाम भन्नु पर्ने भयो, मध्यरातलाई दिन भन्नु पर्ने भयो। शब्द खिरहेको छ, विश्वास बगिरहेको छ, र पनि आशा गरौँ शब्दकोशहरू शब्दहीन हुने छैनन्। आशा गरौँ शब्दहरू अर्थहीन हुने छैनन्। आशा गरौँ हाम्रा निधारमा अरूले भाग्य कोर्ने छैनन्। आशा गरौँ नागरिकहरू मुलुकविहीन हुने छैनन्। फर्काएर हामीहरूलाई उज्यालोतिर आफै अँध्यारोमा हराउने छैनन्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्। आशा गरौँ। धन्यवाद। अर्णराज सिलवालजी, वासुदेवजी, कविता सिंगल दिदी, बिन्दुजी, धन्यवाद, स्वागत छ। अब तपाईहरु धेरैले चस्मा लाउनुहुन्छ कि लाउनुहुन्न? म नि चस्मा लाउँछु। यो एउटा चस्मा र आँखाको बिम्ब प्रयोग गरेर म एउटा कविता लेखेको छु। एउटा छोटो कविता छ। छोटो कविता छ, म तपाईलाई वाचन गरेर सुनाउँछु। चस्मा र आँखाको वार्ता। ए आँखाहरू, के तिमीहरूले त्यही देखिरहेका छौ जो मैले देखिरहेको छु? ए आँखाहरू, के तिमीहरूले त्यही देखिरहेका छौ जो मैले देखिरहेको छु? मैले देखेकै कुरा तिमीले पनि देखेको हो भने भनिदेऊ। मैले देखेकै कुरा तिमीले पनि देखेको हो भने भनिदेऊ। न ढाँटिकन स्वीकारिदेऊ। आज मानिसले बनाएको एक देवताको मृत्यु भएको छ।
आज मानिसले बनाएको एक देवताको मृत्यु भएको छ, अर्थात् हामी बीचको कमसे कम एउटा युद्ध समाप्त भएको छ। धन्यवाद। म बीचमा वीरेन्द्र हमालजीलाई, जितु खड्काजीलाई स्वागत गरे, भोगेन्द्र लुइटेलजी, दीप प्रधानजी, शब्दयात्री, यहाँ सबैलाई स्वागत गर्छु र म अर्को कविता वाचन गर्छु। यो करिब 6 वर्ष अगाडि लेखेको कविता हो। यो नयाँ दिल्लीमा एउटा ठुलो मैदान छ। मैदान भन्नाले प्रगति मैदान, अर्थात् यो एउटा ठुलो एक्जिबिसन सेन्टर हो जहाँ हामी दिनभरि हिँडेर पनि सक्न अलिक गाह्रो छ। कविताको शीर्षक छ झोला। 25 वर्ष अघि प्रगति मैदान दिल्लीको मेलामा भेट भएको बेला उसले सोधेको थियो, तिम्रो झोलामा के छ? 25 वर्ष अघि प्रगति मैदान दिल्लीको मेलामा भेट भएको बेला उसले सोधेको थियो, तिम्रो झोलामा के छ? मैले झोला हेर्दै भनेथे, मसँग जापानी कलम, चिनिया कापी र लुगा, थाई टुथपेस्ट, मार्क्सवादी सौन्दर्य शास्त्रको एउटा पुस्तक, क्रान्तिकारी पार्टीहरूको दस्तावेज, आफ्ना कविता 2 थान, रेलको फिर्ती टिकट र केही रकम छ, अनि मेरी प्रेयसीको एउटा फोटो र मेरो देशको झण्डा छ। अनि मेरी प्रेयसीको एउटा फोटो र मेरो देशको झण्डा छ। मैले पनि सोधेथे, तिम्रो झोलामा के छ? उसले भनेको थियो, मसँग सुतीको एक जोर लुगा, एक कम्बल, एक दतिवन र केही रुपैयाँ छ र मेरो देशको झण्डा छ। मैले उसलाई गौरव साथ एक जापानी कलम र चिनिया कापी दिएँ। भोलिपल्ट फेरि भेट भयो र उसले भन्यो, तिमीलाई धन्यवाद कापी र कलमको लागि। अब मसँग एउटा सपना छ, एक दृढ इच्छा, केही परियोजना र निश्चित गन्तव्य छ। मैले मनै किज्याउँदै भनेथे, त्यो पनि झोलामा राख्ने कुरा हो र? त्यसरी 25 वर्षपछि उसँग भेट भयो, होटल याकेन्डिएती काठमाडौँ। उसले फेरि सोध्यो, तिम्रो झोलामा के छ? मैले भूमिका बाँधेर भने, समय बदलिसक्यो, सबै प्रविधि नयाँ भइसक्यो। अहिले त मेरो झोलामा एसरको नोटबुक छ, आइफोन छ, डेबिट कार्ड छ, पुराना 2टा कुरा छन्, मेरी प्रेयसीको फोटो र मेरो देशको झण्डा हुन्छ। मैले पनि सोधेँ, तिम्रो झोलामा के छ त? उसले मुस्कुराउँदै भन्यो, हिजो आज म 2वटा झोला हेर्छु। हिजो आज म 2वटा झोला पोख्छु, कुन चाहिँ हेर्छौ? मैले भने, दुवै। उसले भन्यो, हो, तिमीले भने झैं प्रविधिले झोला बोक्न नपर्ने बनायो, तर पनि मैले बोक्ने झोलामा एकातिर बाँड्नुपर्ने उपहारहरू छन्, जस्तै छात्रवृत्तिको कोटा, विदेश भ्रमणको निम्तो गहना, साडी र सुट, क्रेडिट कार्डहरू, केही अश्लील प्रस्तावहरू र मेरो देशको झण्डा कुँदिएको सुनका सिक्काहरू छन्। अर्को झोलामा अर्को देशको बुद्धिजीवी, पत्रकार, व्यवसायी, नेता, कर्मचारी, सांसद, मन्त्री, प्रधानमन्त्री छन्। मैले सोधेँ, तिम्रो देशको झण्डा नि, तिम्रो देशको झण्डा? उसले भन्यो, कस्तो नबुझेको, सुनको सिक्कामा
मेरो देशको झन्डा कुँदिएको छ, जसले लिएको छ उसले बोकेको छ। धन्यवाद। छवि रमनजीलाई देखेँ, स्वागत छ। प्रज्वलजी, अनिता बहिनी फेरि देखियो, विलोक शर्माजी, आरसी रिजालजी, धन्यवाद। म अब फेरि एउटा छोटो कविता सुनाउन गइरहेको छु। मलाई लाग्छ तपाईहरुले यो कविता सुनेर रसास्वादन गरिरहनु भएकै होला। मृत्यु। म जे बाँचिरहेछु अर्थात् मरिरहेछु। म जे बाँचिरहेछु अर्थात् मरिरहेछु, तिमी त्यसैलाई जीवन भनिरहेछौ। मलाई लागिरहेको छ तिमी पनि मरिरहेकै छौ। म जे बाँचिरहेछु अर्थात् मरिरहेछु, तिमी त्यसैलाई जीवन भनिरहेछौ। मलाई लागिरहेको छ तिमी पनि मरिरहेकै छौ। यी आम पलहरू जीवनको अभिनयमा मृत्युमय बनाउँदै खेर फालिरहेका हामी बेहोसीहरू। शरीर ढलेको क्षण रुन्छौं र भन्छौं, यो अप्रत्याशित मृत्यु कसरी भयो। धन्यवाद। धन्यवाद दिदी, स्वागत छ चैतन्यजी। म यो फेरि एउटा अर्को कविता सुनाउँछु, अलि समय खेर नपाल्दै। कविताको शीर्षक सूचीकार। ओ कविजी, म भ्याउँदिन लेख्न कविता। ओ कविजी, म भ्याउँदिन लेख्न कविता। सबेरै सडकमा आउँछु, चलाउँछु यो मेसिन र सिउँछु गरिबी। प्रत्येक दिन उध्रिन्छ आशा, फेरि पनि साहेबहरूका फाटेका इज्जत जस्तै। सिएर सिउनै नहुन्जेल म सिउँछु जिन्दगी। कुर्छु सडकमा, हुन सक्छ कसैको जवानी सिउनु पर्ने, हुन सक्छ कसैको बुढ्यौली टाल्नु पर्ने। निशुल्क वा न्यून शुल्कमा कुनै गरिबलाई महाराजको आवरण बनाइदिनु पर्ने। कुनै धनाढ्यलाई धन लुकाउन बलियो धोक्रो सिलाउनु पर्ने। कसैको सपना सिउनु पर्ने, कसैको लाज छोप्नु पर्ने। ओ कविजी, म कुर्छु सडकमा। ओ कविजी, म कुर्छु सडकमा, सिउँछु जिन्दगी। म भ्याउँदिन लेख्न कविता। बरु फाटेछ भने कुनै दिन सिदिन्छु तिम्रो कविता पनि। धन्यवाद। नारद बज्राचार्यजी, शुभा। म अब मेरो कविता वाचनको लागि मेरी छोरी म अस्मिता माली मानन्दरलाई म निम्त्याउँछु। मेरो दुईवटा कविता अस्मिताले पढेर सुनाउने छिन्। मलाई दुईवटा कविता दिनुभएको छ। पहिलो कविताको शीर्षक छ कोर्रा। कोर्रा, मात्र कोर्रा। कोर्रा, मात्र कोर्रा खाएर कुदिरहनु पर्ने घोडा। कुद बेतोडले, दौड अझै, अनि खाऊ कोर्रा, अझै खाऊ कोर्रा। फेरि जोडले कुद, कुद अझै, फेरि खाऊ कोर्रा। बोक, आसन गराऊ नयाँ मालिकहरू, पुर्याऊ नयाँ गन्तव्यमा र खाऊ कोर्रा। डाम शरीर, चर्याऊ घाउ, सुकाऊ यौवन धुलोमा वा भिजाऊ जोवन हिलोमा। न समय, न प्रणय, न माया, न स्नेह। कोर्रा, कोर्रा र कोर्रा। मलाई दोस्रो कविता दिनुभएको छ। दोस्रो कविताको शीर्षक चाहिँ कठपुतली। कठपुतली हो ऊ, तिमीले किनेको दिन, तिमीले सुन्न चाहेको कुरा जस्ताको तस्तै सुनाइदिन्छ। जसरी चाहेको हो त्यसरी नै नाचिदिन्छ। किन्नेले किनिरहन सक्नु पर्यो, किन्नेले किनिरहुन्जेल
किन्नेले किन्न सकुन्जेल बिकिदिन्छ चुपचाप। तिमीलाई जब लाग्छ ऊ महँगो, उसको मूल्य तिर्न नचाहेको दिन, किन्न अन्कनाएको दिन, उसको माग अनुसार मूल्य नचुकाएको दिन, तिमीले सुन्न नचाहेको सुनाइदिन्छ, तिमीले देख्न नचाहेको देखाइदिन्छ। बुझिराख, ऊ त कठपुतली हो। तिमीसँग छ भनेर नगर गौरव आज, अलिकति बढी मोल पाएको बेला ऊ अरू कसैको भइदिन्छ। कठपुतलीहरूलाई मैले किन्न सके भने किन्न सकेको दिन सजिलै ऊ मेरो भइदिन्छ। धन्यवाद। अब म फेरि मेरो बुवालाई यहाँ निम्त्याउन चाहे। धन्यवाद। म फेरि आएँ। मलाई दुईवटा कविता वाचन गरिदिएर छोरी अस्मिताले गुण लगाइन्। उनी आफै कविता लेख्छिन् र वाचन पनि मैले भन्दा राम्रै गर्छिन् जस्तो लाग्छ। ल अहिले नारदजी पछि देश साक्यजी, कृष्ण अर्यालजी, कविता दिदीको फेरि आयो अनिताजी, उमेश आचार्य, मेनकाजी र कविता दिदीको कमेन्ट फेरि आइरहेको छ। म अब एउटा फेरि समय खेर नफालिकनै एउटा अर्को कविता वाचन गर्न गइरहेको छु। प्रज्वल यतै हुनुहुन्छ। हामी केही साथीहरू एउटा साहित्यिक कार्यक्रममा थवाङ गएका थियौँ। हुन त मैले यो कविता अलिकति अगाडि नै लेखेको थिएँ। थवाङ एउटा राजनीतिक पार्टीको केन्द्र राजधानी जस्तै थियो। रोल्पाको एउटा गाउँ हो थवाङ र थवाङमा भएका विशेषतः यो मगरहरूको गाउँ हो र उनीहरूलाई लागेको थियो थवाङले एउटा नेपाललाई रूपान्तरण गर्ने एउटा ठुलै कदम चाल्नेछ। त्यो क्रममा धेरै मानिसहरूको मृत्यु भयो। तर थवाङ अहिले पनि प्रश्न गर्छ कि मैले लिएको उद्देश्य त्यो पुरा भयो कि भएन। थवाङ काठमाडौँलाई प्रश्न गर्छ। यो कविताको शीर्षक छ थवाङ काठमाडौँ वार्ता। ओइ काठमाडौँ, उनीहरू कहाँ छ? उनीहरू अर्थात् मेरो काखमा बिउ हालेर जन्माएका बोटहरू गमलामा राखेर पठाएको थिएँ। पठाएकै 1 दशक नागिसकेको छ। न खोज खबर, न चिठी पत्र, केही त भन्दैनन्, केही पनि लेख्दैनन्। भेट्न त झन् आउँदैनन्। भन ए काठमाडौँ, उनीहरू कहाँ छ? जल जलाएर त्यसमाथिका चट्टानमा हुर्काएका मेरा विश्वास उनीहरू। भन काठमाडौँ, उनीहरू कहाँ छ? कुनै बेला मेरो सपनाको हिउँमाथि आगो बाल्ने गर्थे उनीहरूले। कुनै बेला मेरो सपनाहरूको सपनाहरूको हिउँमाथि आगो बाल्ने गर्थे उनीहरूले। अहिले हिउँ ओढेर पो सुतिरहेका छन् कि? शताब्दीौंदेखि पुरिएका अधिकार उत्खनन गर्ने मेरा सन्तान पुरेर खाल्डाहरूमा नयाँ बिरुवाको आश गरेको थिएँ। भन न काठमाडौँ, त्यहाँ उम्रिएको पो छ कि पुरानै पिपल, वा पलाएको छ नयाँ कुनै? जो छन् युद्धले खोसेका, हात खुट्टाको कथा सुनाएर बसेका छन्। अहिले भन न काठमाडौँ, तिनीहरू कुन खाल्डामा पुरिएका छन्, वा कुन डिस्कोमा उभिएका छन्? जो बचे युद्धबाट, कोही नयाँ मृत्यु रोज्न खाडी पुगेका छन्। नयाँ सत्ताको गीत यतै छोडेर पुरानो सत्ताको राजधानी ए काठमाडौँ लौ न भनिदेऊ उनीहरू त्यहाँ के गरिरहेछन्? जसका जीवनका निम्ति, जसका बाटो र विचारका निम्ति मेरा सन्तानहरू शहीद भए, उनीहरू ठिकै गरिरहेका छन् वा पुरानै बाटो लागिरहेका छन्? अहिले उनीहरू कहाँ छन्? भन न काठमाडौँ,
उनीहरू के गरिरहेका छन्। धन्यवाद। उमेश तिमिल सिन्हाजी, चैतन्यजी, राजेन्द्रजी आइपुग्नु भएको रहेछ। प्रकाश पाण्डेजी, भगेन्द्रजी, अरुण चन्द्रजी, तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म अब अर्को कविता वाचन गर्न गइरहेको छु। सुरेन्द्र थिङजी, प्रवेशद्वार। अग्ला मानिसहरूले आफ्नो उचाइको ख्याल गरिरहनुपर्छ। अग्ला मानिसहरूले आफ्नो उचाइको ख्याल गरिरहनुपर्छ। कतै पस्ने निर्णय गर्नु अघि प्रवेशद्वारको उचाइ पहिल्यै थाहा पाउनुपर्छ। अग्ला मानिसहरूले आफ्नो उचाइको ख्याल गरिरहनुपर्छ। कतै पस्ने निर्णय गर्नु अघि प्रवेशद्वारको उचाइ पहिल्यै थाहा पाउनुपर्छ। होचा प्रवेशद्वारहरूबाट अग्लाहरू निर्धक्क टाउको उठाएर पस्न सक्दैन। होचा प्रवेशद्वारहरूबाट अग्लाहरू निर्धक्क टाउको उठाएर पस्न सक्दैनन्। प्रवेशद्वारहरूको उचाइको ठिक मापन गर्न सकिएन भने अप्रत्याशित कि टाउको निहुराउन तयार हुनुपर्छ, कि टाउको ठोक्काउन तयार हुनुपर्छ, वा आफ्नो उचाइ घटाउन तयार हुनुपर्छ। अग्ला मानिसहरूले आफ्नो उचाइको ख्याल गरिरहनुपर्छ। कतै प्रवेश गर्नु अघि प्रवेशद्वारको उचाइ थाहा पाउनुपर्छ। धन्यवाद। यो कविता सुनाए। सुभाष खनालजीलाई देखेँ मैले। नरेश अमात्यजी, कविता दिदी फेरि आउनुभयो। प्रमिला बहिनी, महेन्द्र प्रेमजी, नरेश अमात्यजी, नुहाङजी पनि आइपुग्नु भएछ भर्खर। अब म अर्को एउटा कविता सुनाउँछु। बन्दुक र रातो गुराँस। प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस र तिमीसँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम। म सम्झन्छु जङ्गलमा हिँड्दाका थकित दिनहरू, भोक, तिर्खा र मारिने डर। त्यतिखेरै सम्झन्छु तिम्रो प्रेमपूर्ण नजर। मसँग हुन्थे मेरा 2 सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता। मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षा पढ्दै गरेकी थिएँ। मेरी आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा होमिएकी थिएँ। मेरो भोग, मेरो शिक्षा, मेरो परिवार भन्दा ठुलो मेरो देशको मुक्ति। मैले नगरे कसले गर्छ, मैले नलडे कसले लड्छ, मैले यही सिकेकी थिएँ। 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ, घोप्टे भिरमा भाग्दा भाग्दै। जब चिप्लियो मेरो खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ। बन्दुक भिरेरै मनमा रातो गुराँस फुलाएकी थिएँ। मेरो प्यारो मान्छे, मेरो प्यारो मान्छे, मेरो कमरेड, अहिले त बुझाइसके बन्दुक र त्यसप्रतिको आस्था पनि। अहिले त बुझाइसके बन्दुक र पुरानो सपना पनि।
अहिले फर्केर आएको छ भो र म खोजिरहेछु एउटा रोजगार। मलाई चाहिएको छ सिप र ज्ञान, अहिले म खोजिरहेछु उ बेला आफैले फालेका पुराना पाठ्य पुस्तकहरू। मेरो कमरेड, तिमी मेरो अगाडि भएको भए के भन्थ्यौ कुन्नी? कमरेडहरू पनि पुरानै स्कुल गइरहेछन्, पुरानै डिग्रीमा गौरव गरिरहेछन्, पुरानै सिंहदरबार मर्मत गरिरहेछन्। म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेको छु। मलाई थाहा थिएन युद्ध र प्रणय दिवस सँगसँगै आउँदो रहेछ। म सम्झिरहेछु उही गुराँस, उही बन्दुक, मेरो प्यारो मान्छे, म तिमीलाई सम्झिरहेछु। धन्यवाद। नुहाङजीलाई हार्दिक स्वागत भने मैले। निमेशजी आउनुभयो, ल निमेशजीलाई पनि स्वागत छ। सुशीला पनि आएकी रहेछिन् अमेरिकाबाट। वन्दना, एकलाल दाई, तपाईँहरू सबैलाई हार्दिक स्वागत। र म अब एउटा छोटो कविता सुनाउँछु। लामखुट्टे। सकेर मेरा कामहरू जब सुत्न खोज्छु आरामसँग, सकेर मेरा कामहरू जब सुत्न खोज्छु म आरामसँग, कराउँदै आउँछ एउटा लामखुट्टे कानैमा, कराउँदै आउँछ एउटा लामखुट्टे कानैमा र टोक्छ अनुहार भरि। मभन्दा धेरै गुणाले सानो आकारमा त तुलनै गर्न नमिल्ने गरी, तर कति शक्तिशाली। फेरि रिता ताम्राकारजीलाई देखि हार्दिक स्वागत छ। म अब अर्को कविता सुनाउँछु। भुइँचालो। बानी त टेकेको भुइँ बिर्सेर आकाशतिर हेर्ने नै हो, बानी त टेकेको भुइँ बिर्सिएर आकाशतिर हेर्ने नै हो र उडान भर्ने नै हो। कहिल्यै प्राथमिकतामा नपरेको, कहिल्यै सोच्न नपरेको भुइँ अर्थात् आफूले टेकेको जमिन, कहिल्यै सोच्न नपरेको भुइँ अर्थात् आफूले टेकेको जमिन, हल्लिएपछि गगनचुम्बी सपना कति विरूप भएर कसरी ढल्छ, कसरी जिन्दगी चक्रपथको माइक्रो चढेर फेरि पुरानै बिसौनीतिर फर्कन्छ। कानमै आएर बताएर गयो, यो मुटु मन हल्लाएर गयो। भुइँचालो। धन्यवाद। अब यो कविताले नै भन्छ। म अर्को एउटा कविता फेरि वाचन गर्न गइरहेको छु। हजुर महान हुनुहुन्छ। पटक पटक मृत्यु बाँचेको मलाई केही पनि असजिलो छैन ढाक्नलाई। पटक पटक मृत्यु बाँचेको मलाई केही पनि असजिलो छैन ढाक्नलाई। म चिच्याई भनिरहन्छु जति सुकै चित्त नबुझे पनि आफूलाई। म हजुरको प्रशंसामा लेखिरहन्छु, महोदय हजुर महान हुनुहुन्छ, हजुर हाम्रो शान हुनुहुन्छ। एक छाकको लागि, एक बोतलको लागि, एक पदको लागि, एक घरको लागि, एक शरीरको लागि, एक छिनको लागि, एक दिनको लागि,
एक चुनावको लागि, एक बैठकको लागि, एक जीवनको लागि सङ्लो खुट्टा काटेर वैशाखी टिक्दै आएकाहरूको बथानको एक पात्र न हुँ म आज पनि आफैलाई ढाँटिदिन्छु र भनिदिन्छु, महोदय, हजुर महान हुनुहुन्छ। यो कविता नेपाल साप्ताहिकमा 2069 साल कार्तिक 5 मा प्रकाशित भएको रहेछ। मनोजी आउनुभएछ। निमेशजीको मुख्य सचिवलाई स्कुले नानीको कविता यहाँ राखेको छैन, म अन्तमा सुनाउँछु है निमेशजी है। तुलसी थापा सरलाई पनि हार्दिक स्वागत। निमेशजी र मैले एकै दिन हामी कार्यक्रममा कविता वाचन गरेका थियौँ। त्यतिखेर पनि सुनाएको थिएँ, निमेशजीले त्यसो भएर उहाँले यो अनुरोध गर्नुभएको होला। म त्यो सुनाउने प्रयत्न गर्नेछु। अर्को कविता मालिक, छोटो छोटो छ कविताहरू। मालिक, उक्ल भन्नुभयो उक्ले, मालिक उक्ल भन्नुभयो उक्ले, ओर्ल भन्नुभयो ओर्ले, जुन दिन मानिन झर्न त्यो दिन खसाल दिनुभयो खसाले, खसाल दिनुभयो खसे, जुन दिन मानिन झर्न त्यो दिन खसाल दिनुभयो खसे। मालिक किन यस्तो गर्नुहुन्छ? मालिक किन यस्तो गर्नुहुन्छ कि उकाल्दै नउकाल्नु, उकालेपछि सितिमिति नझार्नु। मालिक, तपाईको खटन पटनबाट हामी थकित भइसक्यौं कि हामी सबै झरिसकेपछि तपाई मात्रै माथि रहिरहनु होला। धन्यवाद। अर्को कविता समयसँग गुनासो छैन। ओ समय, तिमीसँग केही गुनासो छैन। मेरो पुर्खाको रगत 200 वर्ष अघि विदेशी भूमिमा, मेरो पुर्खाको रगत 200 वर्ष अघि विदेशी भूमिका निम्ति बिक्री हुँदा केही गुनासो गरेनन् उनीहरू। सरापेर आफ्नै भाग्यलाई इमानदारीपूर्वक बारुदको सट्टा आफ्नै गुमनाम जिन्दगी हालिदिए तोपहरूमा। कति किलोमिटरसम्म छरिए उनीहरूको शरीर, रगत, हाड र मासुका टुक्रा टुक्रामा। एक भयावह समय थियो त्यो, तर त्यस बेला पनि मेरो पुर्खाले तिमीसँग कुनै गुनासो गरेनन्। उनीहरूले विदेशी भूमिमा रहेर बहादुरी देखाइरहे, फौजको पहिलो मानव दस्ता भएर लडिरहे, मरिरहे, रेडियो नभएको घरमा, हल्कारा नभएको गाउँमा छोपेर सबै पीडाका कुरा सन्चै छ भनिदिनु है, अच्छा जिन्दगी बाँचेको छु है पल्टनमा भनेर परिवार र देश मात्र होइन आफैलाई ढाँट कुरा गरिरहे। त्यो समय त्यतिखेर पनि त केही गुनासो भयो। अहिले म मरिरहेछु 45 डिग्री तापक्रममा, अँगालेर कहिले ऊँटहरूसँग त कहिले झुन्डिएर सेफ्टी बेल्टमा टाँसिरहेछु आफूलाई 80 तल्ले कम्प्लेक्सको सिसासँग। राखेर बाँझो मेरो श्रीमतीको कोख, मेरा आमा बाको मुटु, मेरो दिदीको तिहार, घर छेउको तरेली परेको खेत, कहाँ बाँचिरहेको छु र म मृत्युमै सास फेरिरहेको छु। फर्कने बेलासम्म कुनै अरबी हवाईजहाजको कुनामा बाकस भित्र हुन्छु कि बाकस बाहिर, फरक त्यति मात्र हो। ओ समय, मैले अहिले पनि त कुनै गुनासो गरिनँ नि। धन्यवाद। अनिता बहिनीले फेरि
खोकना कविता सुनाउँदै भन्नुभएको छ। त्यो कविता म खोज्छु। अब फेरि एउटा सम्झना। एउटा उमेर गइसकेपछि धेरै किसिमका साथीहरूसँग भेटघाट हुन्छ र आफ्नो मित्रहरू ठुलो पदमा पदासीन भइसकेपछि मित्रै ठानेर जब हामी भेटघाट गर्न जान्छौँ र स्थिति यस्तो हुन्छ। सम्झना। म आएको थिएँ तिम्रो मूल ढोकामा, पुरानो सम्झना सम्झौँ कि भनेर। म आएको थिएँ तिम्रो मूल ढोकामा, पुरानो सम्झना सम्झौँ कि भनेर। मैले खोजेँ पुरानो कुनै परिचित अनुहार, पुरानै कुनै परिचित व्यवहार, जस्तै पुरानो अभिवादन, पुरानो मुस्कान, पुरानो चिया, पुरानो आँसु। तिमी बसेको नयाँ घरमा मैले खोजेँ पुरानो परिचय, तर भेटिन कुनै पुरानो। कुनै पुरानो, सबै थिए नयाँ, जस्तै नयाँ ढोका, नयाँ गार्ड, नयाँ सलाम, नयाँ गाडी, नयाँ ड्राइभर, नयाँ प्रविधि, नयाँ सहायक, नयाँ साथी, नयाँ गठबन्धन। पुरानोको कुनै नाम निशान थिएन। म आएको थिएँ तिम्रो ढोकामा, पुरानो घाउको खत देखाउँ कि भनेर। मैले हेरेँ एकछिन तिम्रो नयाँ ढोका, त्यही ढोकामा रहेको ऐनामा हेरेँ आफ्नो सम्पूर्ण रूप र अनि फर्केँ चुपचाप आत्तिएर। हो, म आएको थिएँ तिम्रो मूल ढोकामा, पुरानो सम्बन्ध जोडौँ कि भनेर। धन्यवाद। अब म यो काठमाडौँमा अहिले स्मार्ट सिटी बनाउने चर्चा चलेको करिब 5-6 वर्ष भन्दा नै बढी भयो। अहिले काठमाडौँमा अब सिधै भन्दाखेरि अलिकति अप्ठ्यारो हुन सक्छ। हाम्रो डाक्टर बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुभएपछि एउटा अभियान चलेको थियो, काठमाडौँ शहरको सडकहरू चौडा गर्ने। अहिले चौडा भएको पनि छ, सडक राम्रो पनि भएको छ, तर सडक विस्तारको क्रममा धेरै मानिसहरू सुकुम्बासी भएका छन्। कसरी भन्दाखेरि त्यो सडक विस्तारमा परेका घरहरू भत्काइयो र त्यो भत्काइएको घरको कुनै मुआब्जा दिएन। अहिले पनि त्यो क्रम जारी छ र अहिले फेरि काठमाडौँमा अहिले साँच्चै भन्ने हो भने हामीले पानी किनेर खानुपर्छ। अब अहिले त त्यसै पनि मास्क लाउनु पर्छ। यो कोरोना नभएको बेलामा पनि हामी मास्क लगाएर हिँड्थ्यौँ। वास्तवमा सास फेर्नलाई हावा नै नपुग्ने भइसक्यो काठमाडौँमा। पानी त पुगेन। अब मेलम्ची त हाम्रो सपना मात्रै भयो। तैपनि यहाँ 4वटा स्मार्ट सिटी खोल्ने योजना गरेको करिब 1 दशक जति नै भयो र त्यो सपना अहिले पनि देखिरहेको छ र म त्यही स्मार्ट सिटीको शीर्षकमा एउटा कविता तपाईहरुलाई सुनाउन गइरहेको छु। खाल्डो बनाउने नै हो योजना, खाल्डो बनाउने नै हो लक्ष्य। खाल्डोमा पुर्नु छ नागरिकको घर र अधिकार। खाल्डोमा पुर्नु छ ऐतिहासिक पहिचान र सम्पदा। खाल्डोमा हाल्नु छ संविधानका धारा। अलिकति माटो र गिट्टी, अलिकति काँचो अलकत्राले पुर्नका लागि बनाइएकै होइन सडकभरि खाल्डो। धेरै स्कुटर, धेरै बस, धेरै कार मात्र होइन, 1-2 जना केटाकेटीहरू खसाल्न पनि होइन। खाल्डोमा पुर्नु छ तपाईको विद्रोह चेत,
खाल्डोमा पुर्नु छ तपाईको आलोचनात्मक सोच। जसरी ग्यास चेम्बरमा लाखौं जलेथे मानिसहरू, त्यसरी नै पुर्नु छ धेरै पुराना मानव बस्तीहरू। त्यसरी नै पुर्नु छ अदालतको निर्णय र बनाउनु छ हाम्रो जीवनको बाटो र निर्माण गर्नु छ स्मार्ट सहर। काष्ठमण्डपको स्वरूप त बिगार्ने नै हो, लाकु त्वाको पहिचान त मेटाउने नै हो। कुनै मन्दिर वा चिभा, कुनै बिहार वा गुम्बा, सबका सब डोजर लगाएर भत्काउने नै हो। तपाईँ जो आफूलाई आदिवासी भनिरहनु भएको छ, तपाईँ जो 1000 वर्षदेखि बसिरहेको दाबी गरिरहनु भएको छ, तपाईहरूको इतिहास मेटाउने नै हो। कानुन बनाएर तपाईहरूको घर जमिन लुटाउने नै हो। तपाईहरूलाई विकास विरोधीको आरोप लगाएर सुकुम्बासी बनाउने नै हो र बनाउने हो स्मार्ट सिटी। अहिले कहाँ सडक बनाइरहेको हो र, सडक भत्काउने नै पो हो ठेक्का। अहिले कहाँ मेलम्ची ल्याउँछौ र, अझै काका कुल बनाउने नै हो योजना। यो राज्य सत्ताको केन्द्र हो सिंहदरबार। यो राज्य सत्ताको केन्द्र सिंहदरबार भएको सहर तपाईहरू सबैलाई विस्थापित गर्नु छ र बनाउनु छ स्मार्ट सिटी। धन्यवाद। मैले यो कविताहरू सुनाएँ। मसँग अब धेरै समय छैन, 54 मिनेट भइसकेको रहेछ। प्रवीण शुक्लाजी पनि आउनु भएको रहेछ, राजन ढकालजी आउनु भएछ, एकलाल सरले कमेन्ट गर्नु भएको रहेछ। म एउटा अन्तमा एउटा कविता सुनाउँछु। खाडीको घाम। मेरो प्रियतम, तिमीलाई मुटुका टुक्रा झैं ठान्ने बा आमा यतै, तिमीलाई प्राण ठान्ने तिम्रो प्रेयसी म यतै, तोते बोलीमा बा भन्न सिक्दै गरेकी हाम्रो प्रेमको चिनो यतै, तिमीलाई अंगालोमा कस्न आतुर पाखुराहरू यतै, तिमीले चुम्न हतार गर्ने ओठ यतै, तिमीले आराम गर्ने फराकिलो ओछ्यान यतै, बाली लाग्ने तरेली परेको खेत यतै, तिमीलाई मन पर्ने जर्सी गाईको दूध र मोही यतै, 60 डिग्रीको घामको रातमा जीवनलाई बारबेक्यू गर्दै तिमी एक्लै उतै, स्काइपमा हेरेर नछटपट्यौ अब, हाम्रो मायाको लागि त्यो खाडीको घाममा हो नसुकाऊ आफ्नो ज्यान, आऊ र बरु रिसाऊ मसँग, नबोल 2 दिन, जाऊ हराऊ तिम्रा दौतरीहरूसँग, भो केही नल्याऊ त्यताबाट, न सुन न टिभी न फोन, मलाई केही लोभ छैन, बाँझो छ खेतबारी, बाँझो छ यो छाती, तिमी आऊ, तिमी मात्र उभिऊ घरको आँगनमा, ट्र्याक्टर लाउँला खेतमा, फलाउँला स्वाभिमान, स्याहारौँला गाई, दुहौँला माया, आऊ मेरो प्रियतम यतै आऊ, अहिले आऊ, उमेर छँदै गरौँला यतै, केही नभए रुवौँला सँगै, खाडीको घाममा पोलिने तिमी, त्यो घामले डढ्ने म, खाडीको घाममा पोलिने तिमी, त्यो घाममा सुक्ने हाम्रो नानी, खाडीको घाममा पोलिने तिमी, त्यो घाममा छटपटिने बा आमाको मन, किन पठाइएछ तिमीलाई खाडी, केही नगदको आशामा, कति भरोसा घुमाइएछ, आऊ सँगै अंगालोमा बसौँला, हाँसौँला, रुवौँला, त्यो खाडीको घाममा हो नसुकाऊ आफ्नो ज्यान। धन्यवाद। असीमजी आउनु भएको रहेछ। निमेशजीले अलि लम्ब्याउनु मिल्छ होला नि दाइ भन्नुभएको छ। बद्रीजीले आवाज अलि प्रष्ट भएन भन्नुभयो। ओहो, त्यो भए त राम्रो भएन नि त। असीमजीले सुनिरहेछु भन्नुभयो। नोहाङज्यू, रोहितजी आउनु भएछ, केशव उप्रेतीजी।
निमेशजी तपाईँको फरमाइस पुरा हुने भयो। यो कविता फेला पारेँ मैले। मुख्य सचिव र स्कुले नानीको वार्ता। यो हाम्रो लीलामणि पौडेलजी मुख्य सचिव भएको बेलाको कविता हो। त्यतिखेर एउटा स्कुलमा पढेकी विद्यार्थी पारमिताले मुख्य सचिवलाई एउटा चिठी लेखिन् र उनी बानेश्वरमा बस्थिन् र बानेश्वरको सडक हिलाम्य भएपछि के यो सडक बन्दैन भनेर उनले एउटा चिठी लेखिन् र त्यसैमा आधारित यो कविता। मुख्य सचिव र स्कुले नानीको वार्ता। महेन्द्रजी अलि लामो गरे है त। स्कुले नानीले सोधिन्, हेलो सरकार, के यहाँ सरकार छ? मुख्य सचिवले भने, सिंहदरबार छ, मन्त्री प्रधानमन्त्री छन्, हामी कर्मचारीहरू छौँ, त्यसैले सरकार छ। स्कुले नानी भन्छन्, सरकार कसरी चलेको छ? सँगै बसेका एक सचिव भन्छन्, बढ्ता बोल्छे, 4 कक्षामा पढ्ने, सरकारका कुरा सोध्ने, एक थप्पड हानो कुरै सकियो। सचिवलाई रोक्दै मुख्य सचिवले भने, मिटिङ गरेकै छौँ, आदेश दिएकै छौँ, कर उठाएकै छौँ, खर्च गरेकै छौँ, सरकार चलाएकै छौँ। तर उनी आफै मनमनै भन्छन्, सरकार को हो र कसरी चलेको भन्नु, जसरी चल्नु पर्ने हो त्यसरी कहाँ चलेको छ र? जसरी सुनको तस्करी सजिलै चलेको छ, जसरी दिउँसै चेलीहरू एसिडले जलेका छन्, विवाह गरेर नै मानिस अपहरित भएको छ, प्रश्नपत्र चोरी गर्नेले कलेज चलाएको छ, त्यसरी नै चलेको छ सरकार। स्कुले नानीले भनिन्, यो बानेश्वरको बाटो खनेको 1 वर्ष भयो, जहिले पनि हिलो छ, हिँड्ने बाटो छैन, बाटो किन नबनेको? मुख्य सचिवले जवाफ फर्काए, बाटोको बारेमा तिमीले कुरा उठायो, स्कुल पढ्नेहरूले नै बाटोको कुरा उठाउन थालेपछि अब बाटो बन्नुपर्छ। तिमीले कुरा उठाएपछि बाटो बन्न थाल्यो कि थालेन त? स्कुले नानीले टाउको हल्लाइन्, बन्न सुरु भयो। मुख्य सचिवले भने, नबनेका बाटाहरू धेरै छन्, तिमी हिँड्ने बाटो नबनेको देख्यौ, त्यो बाटोको हिलोले तिम्रो टल्केको जुत्ता फोहोर भएको देख्यौ, तिमीले होमवर्कसँगै बाटोका कुरा उठायौ, कुरा नउठिकन बन्दैन बाटो। यस्ता नबनेका बाटाहरू धेरै छन्, तिमी जस्तै स्कुल पढ्ने नानीहरू बाटो नभएको कारणले 2 घण्टा उकाली ओह्राली गरेर स्कुल जान्छन्, पुल नभएको हुनाले ज्यानै हत्केलामा राखेर तुइनमा झुन्डिएर स्कुल जान्छन्, उनीहरूको लागि पनि बाटो बनाउनु छ र यो सहरको बाटो पनि बनाउनु छ। तिमीहरूले जस्तै सफा लुगा र टल्किने जुत्ता लगाएर स्कुल जाने बाटो बनाउनु छ। मनमनै भन्छन्, हिजो आज बाटो बनाउनेहरू सरकारमा हुँदैनन्, सरकारमा हुनेहरू बाटो बनाउँदैनन्, बाटो बनाउनेहरू थोरै छन् सरकारमा, धेरै त भत्काउनै हतार गर्छन्। यो अमूर्त सरकारको बाहिर देखिने एउटा मुख्य पात्र म अर्थात् मुख्य सचिव, नबनेका बाटोका बारेमा, नसोचेका र नकोरेका बाटोका बारेमा, बाटो नदेखिएर अल्मलिएका बारेमा म के भनौँ? भत्काएर नबनाएका बाटाहरू, पहाड खोस्रेर नबनाइ नहुने बाटाहरू कति छन् कति, तर मूल बाटोमै अल्मलिएको छ। कसरी उत्तरदायी जवाफ दिने यो अबोध बालिकाको प्रश्न कसरी भनौँ? भत्काएर बाटो नबनाउनेहरूको जमात कति बलियो छ, तर म दृढ छु, म बनाउँछु मैले सके जति बाटो, किनकि मेरो आफ्नो बाटो स्पष्ट छ। मलाई लाग्छ कुनै पनि यो एउटा प्रतिबिम्ब पात्र हुनुहुन्छ लीलामणिजी।
कुनै पनि सच्चा राष्ट्रसेवकको एउटा प्रतिबिम्ब हुनुहुन्छ। उहाँहरूलाई पनि काम गर्न गाह्रै होला भन्ने मलाई लाग्छ। म अब एउटा छोटो कविता पढेर म कार्यक्रमको अन्त्य गर्न चाहन्छु। यहाँको धेरै लामो समय लिइसकेँ मैले। कुनै बरु तपाईँहरूले साँच्चै कविताको रस लिन सक्नुभयो कि भएन, डर के लाग्छ भने अलिकति बोर पो भयो कि भन्ने पनि कता कता लाग्छ। म एउटा तपाईँहरूलाई एउटा अन्तिम कविता सुनाउँछु। अब अतिरिक्त शक्ति। यो कुनै आरोप होइन। मेरो अनिता बहिनीले लेख्नुभयो, हस् दाइ फेरि सुनाउला, खोकना सबैतिरबाट पेलाइमा परेको पुरानो बस्ती हो, त्यो ठाउँ र त्यसमा केन्द्रित तपाईँको कविता दुवै मनपर्छ मलाई भन्नुभयो। धेरै धेरै धन्यवाद बहिनी। कुनै दिन म तपाईँलाई सुनाउला। हाम्रो जस्तो यो सानो मुलुकमा जहिले पनि अब सरकार टिक्न गाह्रो छ। कहिलेकाहीँ के लाग्छ भने सरकारको शक्तिभन्दा माथि के कुनै अतिरिक्त शक्ति छ भन्ने चाहिँ मलाई एकदम प्रश्न उठिरहन्छ मेरो मनमा। यो त्यतिखेर लेखिएको थियो जतिखेर हाम्रो देशमा संविधान बनेन र संविधान बनाउन अत्यन्तै ढिलो भयो र यो करिब 10 वर्ष अगाडि लेखिएको कविताको शीर्षक अतिरिक्त शक्ति। गणतन्त्रको लामो यात्रापछि लागेको थियो हाम्रो अगाडि, देशमा सशक्त गणतन्त्र छ, सर्वशक्तिमान सरकार र संविधान सभा पनि छ, जसले फकाए पनि फकिने, जसले हल्लाए पनि हल्लिने, जसले चलाए पनि चल्ने, करङविहीन परालको छाली जस्तो सरकार कति हेर्नु। क्लासरुम बङ्क गरेर हिँड्ने अनुशासनहीन गजेडी विद्यार्थीहरूको जमात जस्तो संविधान सभा कति भोग्नु। यो मुलुकमा प्रधानमन्त्रीले झुक्नुपर्ने के कुनै अतिरिक्त प्रधानमन्त्री छ? सरकारलाई हरदम निर्देशन दिइरहने के कुनै अदृश्य अतिरिक्त सरकार छ? जनता भन्दा उच्च, झण्डा भन्दा सुन्दर, आमाको अनुहार भन्दा प्रेममय के अर्को शक्ति छ? कि यो देशमा अतिरिक्त शक्ति छ? धन्यवाद। मैले यो अन्तिम कविता सुनाएँ। अब यो कविता वाचन कस्तो भयो? म चाहिँ व्यक्तिगत हिसाबमा के चाहन्छु भने यो मलाई चाहिँ अलिकति आलोचनात्मक कमेन्ट नै आओस् भन्ने चाहन्छु र अहिले यो त फेसबुकमा रहिरहन्छ, त्यसले पछि पनि यहाँहरूले आलोचना गर्न सक्नुहुनेछ। यो कविता सुनिदिनु भएकोमा म सम्पूर्ण फेसबुकका मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै यो अवसर जुटाइदिनु भएकोमा महेन्द्रजी र एनएस टेलिभिजनको टिमलाई हार्दिक धन्यवाद। अहिलेलाई बिदा पाऊँ। सुनिदिनु भएकोमा आभार व्यक्त गर्दछु।